ले आधुनिक विकासको नाममा लिम्बूहरूले आफूले आफूले कसरी चाहिँ लास बनिरहेका छन् भन्ने विषयमाथि चाहिँ बनाइएको चलचित्र हो, र लासलाई लिम्बू भाषामा चाहिँ चे भनिन्छ। लिम्बू समुदाय चाहिँ सामाजिक हिसाबले, सांस्कृतिक हिसाबले, राजनीतिक हिसाबले, कानुनी हिसाबले र हरेक मुलुकको संवैधानिक हिसाबले कसरी लास भइरहेका छन् भन्ने कथामाथि बनाइएको छ चलचित्र। चे चाहिँ किन हेर्नुपर्छ भन्दाखेरि, विशेष गरेर नेपालको बहुसङ्ख्यक आदिवासीहरूमाथि चाहिँ राज्यले कस्तो खाले व्यवहार गरिरहेको छ, र तिनै आदिवासीहरूले उत्पीडित वर्गको पक्षमा बोल्नुपर्ने या उत्पीडित वर्गहरूले नै आफ्नो समुदायमाथि उत्पीडन गरिरहेको अवस्था छ, र उत्पीडित समुदायले आफ्नै समुदायमाथि कसरी उत्पीडन गरिरहेको छ भन्ने विषय बुझ्नको निम्ति पनि हामीले चाहिँ त्यो चेपले मेरो जरुर छ मनोरञ्जन प्राप्त गर्छ। किन भन्दाखेरि नेपालको पूर्वी लिम्बुवान क्षेत्रमा लिम्बू समुदायमा विशेष गरेर एउटा वडाध्यक्षको कथा हो यो। हाम्रो वडाध्यक्षहरूको चरित्र चाहिँ कस्तो छ, अनि हाम्रो वडाध्यक्ष दिनचर्या कसरी बित्छ, अनि समुदायमा वडाध्यक्षमाथि हेर्ने दृष्टिकोण, अनि समुदायमा लिम्बू समुदाय हुने विभिन्न रेला ठट्टा ख्याली जस्ता कुराहरू, र हाम्रो संस्कार संस्कृतिदेखि लिएर त्यहाँका माया प्रेम जीवन जगतका कुराहरू आउँछन्। कहीँ न कहीँ हाँसो आँसु रोदन माया प्रेम त आइ नै हाल्छ। खास गरिकन मैले मुद्दा कुरा मात्रै गरेको, त्यसका अलावा अरू विषयहरू पनि छ, त्यसमा सब प्लटहरू छ, उपआख्यानहरू छ भनौँ न। मुख्य आख्यान चाहिँ मेन एजेन्डा भयो, र उपआख्यानहरू चाहिँ खास गरिकन रेला, रमाइलो, हँस्यौली, ठट्यौली, मनोरञ्जनात्मक कुराहरू छ। दर्शकबिन नमस्कार, पाथीभरा च्यानलमा स्वागत छ, म सागर सुब्बा। आज मेरो साथमा हुनुहुन्छ अहिले निकै चर्चामा रहेको आदिवासी चलचित्र चेको निर्माता निर्देशक तथा नायक सागर केरुङज्यू। आज म यसै चलचित्रको सेरोफेरोमा रहेर उहाँसँग कुराकानी गर्न गइरहेको छु। सेवारो, तपाईँलाई पाथिभरे च्यानलमा हार्दिक स्वागत छ। सेवारो, नमस्ते नोगेन। चे चलचित्र अहिले निकै चर्चामा छ, होइन, यो कस्तो खालको चलचित्र हो यो जुन अब तपाईँले आदिवासी चलचित्र भनेर नामकरण गरिराख्नु भएको छ, अनि निकै चलचित्र छ, निकै चर्चामा आएको छ, पोस्टरहरू सार्वजनिक भएका छन्, होइन, यो कस्तो चलचित्र हो यो चाहिँ? विशेष गरेर नेपालको पूर्व लिम्बुवानको आदिवासी लिम्बूहरूको चाहिँ कथामाथि बनिएको चलचित्र भएको हुनाले यसलाई आदिवासी चलचित्र भनिएको हो, र यो चाहिँ विशेष गरेर अहिले आधुनिक विकासको नाममा लिम्बूहरूले आफूले आफूले कसरी चाहिँ लास बनिरहेका छन् भन्ने विषयमाथि चाहिँ बनाइएको चलचित्र हो, र लासलाई लिम्बू भाषामा चाहिँ चे भनिन्छ। लिम्बू समुदाय चाहिँ सामाजिक हिसाबले, सांस्कृतिक हिसाबले, राजनीतिक हिसाबले, कानुनी हिसाबले र हरेक मुलुकको संवैधानिक हिसाबले कसरी लास भइरहेका छन् भन्ने कथामाथि बनाइएको छ। जस्तो अब यसमा कलाकारहरू को हुनुहुन्छ र यसमा छायाङ्कन कहाँ कहाँ गर्नुभएको छ चलचित्र? यसको छायाङ्कन चाहिँ पान्थरको फालेलुङ गाउँपालिका फेदेन नगरपालिकाका याङनामतिर गरिएको छ, र यसको कलाकारहरू चाहिँ विशेष म एकजना आफै हो, र विमला खजुम, यासिली युङ, निशाम तुम्बाबु, लोकान थाम्सुङ, र सिक्किमबाट प्रणेश सुब्बा र कर्णहाङ सुब्बा हुनुहुन्छ, र निकैजना कलाकारहरू हुनुहुन्छ यस चलचित्रमा। जस्तो तपाईँ चाहिँ एउटा लिम्बुवानको एउटा सामाजिक अभियन्ता, होइन, जस्तो लिम्बूको विभिन्न आन्दोलनमा तपाईँले पनि अब सक्रिय भूमिका निभाइराख्नु भएको छ, लिम्बू जातिको विशेष गरी लिम्बू जातिको विभिन्न एउटा सभ्यता सांस्कृतिक महत्त्वको कुराहरूमा तपाईँले कुरा उठाइराख्नु भएको छ, यसरी कुरा उठाउँदै अब हिँड्नु, एउटा नेताको रूपमा हिँड्नु र चलचित्रमा निर्देशक भएर कलाकार भएर चलचित्र चे निर्माण गर्नुमा कतिको फरक हुँदो रहेछ? त्यो फरक त हुन्छ नै, तर पनि चलचित्रमा चाहिँ मल्टी कन्टेन्टहरू आउँछन्। एउटा लिडरले चाहिँ आफ्नो विचार दिने हो, तर चलचित्रमा चाहिँ के हुन्छ भन्दाखेरि त्यसको पात्रहरूको फरक फरक विचारहरू हुन्छन्, फरक फरक दृष्टिकोण हुन्छन्, ती पात्रका स्टोरीको वर्ड चाहिँ फरक हुन्छ, अनि क्यारेक्टरको वर्ड पनि फरक हुन्छ, हरेक पात्रको हरेक संसार हुन्छ। त्यसो भन्दाखेरि फरक फरक पात्रहरूको फरक फरक संसार र फरक फरक दृष्टिकोणबाट फिल्म अघि बढ्छ, त्यस्ता त्यो दन्तात्मक विषयहरूले नै कथालाई अघि बढाउने हो, र एउटा मुभमेन्टमा, एउटा आन्दोलनमा, एउटा सङ्घर्षमा र एउटा कुनै एउटा सङ्गठनको नेतृत्व गरेर हिँड्दाखेरि चाहिँ एउटा विचार सही, एउटा निश्चित विचार, निश्चित दृष्टिकोण र निश्चित बाटोको लागि हिँडिरहेको हुन्छ,
तर फिल्ममा चाहिँ के हुन्छ भने त्यहाँ हरेक विचारहरू समेट्दै लानुपर्ने हुन्छ, हरेक दृष्टिकोण समेट लानुपर्ने हुन्छ र त्यसले आफूलाई पक्ष र विपक्षको दुवै ठाउँ उभ्याएर चाहिँ प्रस्तुत गर्नुपर्ने हुन्छ। यसले विषय फरक चाहिँ हो, तर खास गरिकन मैले बनाउने चलचित्र, योभन्दा अगाडिको चलचित्रहरू पनि खास गरिकन आदिवासीहरूको मुद्दा, विशेष गरी याक्थुङ समुदायको आन्तरिक विषयहरू र नेपालमा चाहिँ विभिन्न हिसाबले सांस्कृतिक, सामाजिक, आर्थिक, शैक्षिक हिसाबले लिम्बू समुदायले बिउरिएको विषयवस्तुहरू नै खास गरिकन उठाउने गरेको छु र मेरो एउटा जेन्द्रा जस्तो पनि भएको हुनाले मलाई चाहिँ यस विषयमा अलिकति सजिलो पनि भइरहेको छ। जस्तो अब आदिवासी चलचित्र चाहिँ निकै अब चर्चामै छ, सबैले हेर्नुपर्छ भन्ने नै कुरो छ होइन। जस्तो अब यो यही असोज 15 गते काठमाडौँको बिग मुभीमा पनि सिटी सेन्टरमा पनि प्रदर्शन हुन गइरहेको छ। चलचित्र चाहिँ किन हेर्नुपर्छ दर्शकहरूले? चलचित्र चाहिँ किन हेर्नुपर्छ भन्दाखेरि विशेष गरेर नेपालको बहुसङ्ख्यक आदिवासीहरूमाथि चाहिँ राज्यले कस्तो खाले व्यवहार गरिरहेको छ र तिनै आदिवासीहरूले उत्पीडित वर्गको पक्षमा बोल्नुपर्ने या उत्पीडित वर्गहरूले नै आफ्नो समुदायमाथि उत्पीडन गरिरहेको अवस्था छ र उत्पीडित समुदायले आफ्नै समुदायमाथि कसरी उत्पीडन गरिरहेको छ भन्ने विषय बुझ्नको निम्ति पनि हामीले चाहिँ त्यो चेपले मेरो जरुर छ। किन भन्दाखेरि नेपालको समस्या चाहिँ आदिवासी जनजाति, बहुसङ्ख्यक आदिवासी जनजातिहरूको समस्या चाहिँ तिनै आदिवासी जनजातिहरूले नै उत्पीडन गरिरहेको अवस्था छ। बहुसङ्ख्यक महिलाहरूमाथि चाहिँ तिनै महिलाहरूले हिंसा गरेको अवस्था भएको हुनाले ती विषयहरू बुझेर आफ्नो समुदायमाथि कति उत्तरदायित्व हुने भन्ने विषय बुझ्नको निम्ति पनि सबैले हेर्न जरुरी छ। जस्तो तपाईँको भनेअनुसार अब चलचित्रले सन्देश दिन्छ, चेतना दिन्छ होइन, मान्छेले चाहिँ एउटा जागरुक एउटा मुभमेन्ट दिन्छ होइन, त्यो सँगसँगै चलचित्र त एउटा मनोरञ्जनको लागि पनि हेरिन्छ होइन, दुई घन्टा हलमा बसेपछि लगभग। अनि मनोरञ्जन चाहिँ कतिको प्राप्त गर्छन् दर्शकहरू? मनोरञ्जन प्राप्त गर्छ किन भन्दाखेरि नेपालको पूर्वी लिम्बुवान क्षेत्रमा लिम्बू समुदायमा विशेष गरेर एउटा वडा अध्यक्ष कथा हो, हाम्रो वडा अध्यक्षहरूको चरित्र चाहिँ कस्तो छ अनि हाम्रो वडा अध्यक्ष दिनचर्या कसरी बित्छ अनि समुदायमा वडा अध्यक्षमाथि हेर्ने दृष्टिकोण अनि समुदायमा लिम्बू समुदाय हुने विभिन्न रेला ठट्टा ख्याली जस्ता कुराहरू र हाम्रो संस्कार संस्कृतिदेखि लिएर त्यहाँका माया प्रेम जीवन जगतका कुराहरू आउँछन्। कहीँ न कहीँ हाँसो आँसु रोदन माया प्रेम त आइ नै हाल्छ, खास गरिकन मैले मुद्दा कुरा मात्रै गरेको, त्यसका अलावा अरू विषयहरू पनि छ, त्यसमा सब प्लटहरू छ, उप आख्यानहरू छ भनौँ न, मुख्य आख्यान चाहिँ मेन एजेन्डा भयो र उप आख्यानहरू चाहिँ खास गरिकन रेला, रमाइलो, हँस्यौली, ठट्यौली, मनोरञ्जनात्मक कुराहरू छ। जस्तो तपाईँलेको अब जस्तो तपाईँ अब आबद्ध तपाईँले निर्देशन गर्नुभएको, निर्माण गर्नुभएको, अभिनय गर्नुभएको चलचित्र चाहिँको यहाँसम्मको यात्रामा चाहिँ अब अहिलेसम्म तपाईँको ट्रेलर टिजर आउट भइसकेको छ होइन चलचित्र चाहिँको, म पोस्टरको कुरा गर्दाखेरि अब अहिलेसम्मको चाहिँ प्रायः प्रायः मान्छेहरूले आदिवासी चलचित्रलाई नायक नायिकाकै विषयवस्तुलाई र के प्रतिविधलाई चाहिँ अब हाइलाइट गरेर पोस्टर निर्माण भइरहेकोमा चाहिँ तपाईँले चाहिँ एउटा तेल चित्र एउटा भनौँ न एउटा आर्ट्स गरेर चाहिँ एउटा चित्र लास्टलाई चाहिँ मलामी सहित कुनै अब उसलाई चाहिँ एउटा त्यसलाई चाहिँ अब पूर्णको लागि भनौँ या विसर्जनको लागि लगिरहेको एउटा चित्र बनाउनु भएको छ, किन चित्रै किन बनाउनु भयो र यसको अर्थ चाहिँ के हो? खास गरी के नेपाली दर्शकहरूले बुझ्छन् र नेपाली दर्शकले पोस्टर हेर्ने नायक नायकको टाउको हेर्ने दर्शकहरूले त्यस खालको एउटा यो एउटा त्यसलाई के भनेर एउटा त्यो एउटा त्यसले त अदृश्य टाइपको जुन तपाईँले दिनु खोज्नु भएको छ त्यो कुरा बुझ्नुहुन्छ? यो चाहिँ मेटाफोरिक बनाएको हो खासमा किनभने यो पोस्टर चाहिँ र जुन नायक नायिकाको अथवा 20-25 कलाकारहरूको फोटो राखेर पोस्टर बनाउन चलन पनि छ, खास गरेर साडीजना राखेर बनाएको छ। खास गरिकन पोस्टर चाहिँ किन बनाइन्छ जस्तो लाग्छ भने पोस्टर चाहिँ त्यो चलचित्रको कथाकै क्यानभासमा बनाइन्छ जस्तो लाग्छ, त्यही भएर मैले यो क्यानभासभित्र चाहिँ खासमा आर्ट गर्न लगाएको हो। पोस्टरमा चाहिँ पोस्टरले चाहिँ फिल्मको विषय के हो भन्ने बोल्नुपर्छ, जस्तै हाम्रो चाहिँ फिल्ममा चाहिँ जुन लास लगिरहेको छ अनि डोजरले चाहिँ त्यो समाधिस्थल खनिरहेको छ अनि त्यो समाधिस्थलमा चाहिँ मानव कङ्कालहरू बाहिर निस्किरहेछ भनेपछि हाम्रो फिल्म चाहिँ त्योसँग दण्डात्मक परिस्थितिमा बनेको फिल्म हो भने त्यो पोस्टरले बुझ्छ भन्ने लाग्छ। खासमा पोस्टर्समाथि अध्ययन गर्ने भने तर पोस्टरलाई नै फोटो सम्झिने भने त अब अहिले आइरहे जस्तो गर्दा पनि भयो र अर्को कुरा चाहिँ हाम्रो फिल्मको विषय के माथि छ
हो त्यो चाहिँ त्यो पोस्टरमा काहीँ न काहीँ खुलिनुपर्छ, त्यसको क्युरियोसिटी रहनुपर्छ। ठिक छ, त्यो बिम्बात्मक रूपमा जुन तपाईँले प्रस्तुत गर्नुभएको छ त्यसलाई चाहिँ मैले अन्यथा सम्झेको छुइनँ, त्यस्तो खालको पोस्टरमै आउनुपर्छ। र देश विदेशबाट आदिवासी चलचित्रको त्यस्तो एउटा सिम्बोलिक पोस्टरमै आए हुन्थ्यो भन्ने खालको क्रिया प्रतिक्रिया र बहसहरू मैले पनि सुनिराखेमा अब आउनु भएको छ। दर्शकहरूले कुन रूपमा हेर्नुहुन्छ त्यो भोलिको दिनमा थाहा भइ नै हाल्छ 15 गतेपछि। र विशेष गरी मान्छेहरूबाट के पनि प्रतिक्रिया आइरहेको छ भने पोस्टर हेरेर त्यसलाई चाहिँ यसलाई चित्र नै बनाउनु भन्दाखेरि त्यही सिन चाहिँ अब दृश्यको रूपमै नै चाहिँ अब जुन सुटिङमा भएको फोटोले राखेर बनाएको भए अझ राम्रो हुन्थ्यो कि भन्ने पनि कुरा छ नि, यसले कसरी भन्नुहुन्छ? यस्तो छ, अब हामीले हाम्रो कथाहरू भन्दाखेरि हामीले हाम्रो कथा कसरी भन्ने भन्ने आफ्नो आफ्नो तरिकाहरू छ। कतिपयको कथा एउटै कथालाई फरक फरक तरिकाले भन्न सकिन्छ, त्यसमा मैले भन्ने तरिका फरक हुनसक्छ, र खास गरिकन हामी इन्डिजिनियस पिपलहरूको चाहिँ स्टोरी टेलिङ आइडिया नै फरक छ भन्ने लाग्छ मलाई। र त्यो क्यारेक्टरहरूकै फोटो राखेर त्यो बनाउन पनि सकिन्छ, नसकिने कुरा चाहिँ होइन। तर खास गरिकन हाम्रो समुदायले अहिले चलिरहेको फिल्महरू चाहिँ व्यक्ति हेरेर भन्दा पनि, व्यक्तिको उत्थान भन्दा पनि समुदायको सामुदायिक उन्नति र प्रगतिको निम्ति काम गरिरहेको छ। र हामीले गरेको पनि व्यक्तिको उन्नति प्रगति र व्यक्तिले समृद्ध बनाउनु भन्दा पनि हामीले हाम्रो समुदाय समृद्ध बनाउने अभियान हो, हामीले हाम्रो मुद्दाहरूलाई स्ट्रङ बनाउने अभियान हो। त्यसो गर्दाखेरि ती फोटोहरू राख्दाखेरि अलिक व्यक्ति केन्द्रित जस्तो भयो भने समुदायले यो फिल्मलाई हाम्रो फिल्म भनेर कसरी अपनत्व गर्न सक्छ त भन्ने बुझायो खासमा, यो मेरो सङ्कुचन पनि हुनसक्छ। तर लिम्बू चलचित्र जगतमा चाहिँ के छ भन्दाखेरि लिम्बू सिने जगतका सबै कलाकार प्रायः लिम्बू समुदायले बचाइरहेको अवस्था छ। लिम्बू समुदायले लिम्बू फिल्मको कलाकार राम्रो छ, हिरोइन राम्रो छ, हिरोइनी राम्रो छ, त्यसको डायरेक्टर राम्रो छ भनेर भन्दा पनि बढी चाहिँ लिम्बू सिने जगतलाई जीवन्त बचाइराख्नुपर्छ भन्ने महान स्वार्थ, महान सपना, महान विचारले राम्रो एउटा सोच राख्नु भएको रहेछ। अब हामीले हाम्रो पोस्टरमा हाम्रो फोटो मेरो फोटो राखेर आम समुदायमा लाँदाखेरि त्यो हाम्रो समुदायले कसरी लिन्छ भन्ने कुरा हामी रहन्छ। चलचित्र भनेको एउटा इमेजिङ हो होइन, चलचित्र भने एउटा इमेजिङ हो, एउटा सिर्जना हो, एउटा चलचित्रले चाहिँ कसरी अब आफ्नोलाई चाहिँ एउटा आफ्नो एउटा प्रेजेन्टेसन दिने, आफ्नो एउटा क्रिएसन दिने कुरा हो, त्यसमा तपाईँले दिनुभएको छ, मलाई लाग्छ राम्रै छ होइन। र कति चाहिँ अब लिम्बू नारीहरूले एउटा कमरा बनाएर अब जुन एउटा चलचित्र भनेको एउटा फिक्सन हो या बनावटी हो भनेर चाहिँ अब त्यो काल्पनिक कुराहरू पनि राख्नु भएको छ होइन, पक्का पनि तपाईँमा त्यो छैन, तपाईँले जुन खालको स्पष्ट कुरा राख्नुभयो र लिम्बू एउटा समुदायमा सकारात्मक सन्देश जानको लागि त्यो राम्रो पक्ष नै हो मेरो जानु पनि। अब अहिले नै मूल्याङ्कन गर्दा त अलिकति अन्याय होला होइन, सायद नमिल्ला। हिजो मात्र चलचित्र चेको टिजर आउट भएको छ, मैले पनि हेरेँ, राम्रै लाग्यो होइन। अहिलेसम्मको मितिमा लगभग 24 घन्टाको एराउन्डमा चिएको तपाईँको अब टिजर हेर्ने दर्शकहरूबाट होइन आफन्तहरूबाट के कस्तो तपाईँ प्रतिक्रिया पाउनुभयो, कतिको उत्साहित हुनुहुन्छ? मलाई निकै ठाउँबाट फोन पनि आयो, म्यासेन्जरहरू पनि म्यासेन्जरमा पनि म्यासेन्जर आयो, राम्रो भन्ने कमेन्ट पनि आइरहेको छ। कतिपय साथीहरूले लिम्बू फिल्म भनेर खस भाषामा बोलेको चाहिँ किन राखियो भन्ने कुरा पनि आयो। तर खास गरेर लिम्बू समुदाय चाहिँ लिम्बू मात्रै बसोबास गरेको समुदाय छैन, क्या मिक्स कम्युनिटी छ भन्ने कुरा हाम्रो समाजले, हाम्रो अडियन्सहरूले, हाम्रो अग्रजहरूले बुझ्नु जरुरी छ। त्यहाँ हामीसँग लिम्बू समुदायमा छेत्री बाहुन छन्, दलितहरू छन्, शिल्पीहरू छन्, नेवारहरू छन्, अन्य जातिहरू छन् भनौँ न, र हाम्रो प्रशासन छ, आइन छ, कानुन छ, नियम छ, प्रहरी छ, कार्यालयहरू छ, त्यहाँ खास गरेर लिम्बू भाषा चल्दैन। त कानुनले नै लिम्बू भाषा बन्देज गरेको राज्यमा त सरकारी कार्यालयमा त लिम्बू भाषा चल्दैन। त्यसै हिसाबले कतिपय हामीले खस भाषा, खस नेपाली भाषाहरू प्रयोग गरिएको अवस्था छ। म यही अन्तर्वार्ता मार्फत यो कुरा प्रष्ट गर्न चाहन्छु कि हाम्रो लिम्बू फिल्ममा लिम्बू इतरले अन्य भाषा नै बोल्ने हो, त्यसो भएको हुनाले यसमा प्रष्ट हुन अनुरोध गर्छु। र अहिले टिजर हेरेर ट्रेलर हेरेर चाहिँ सबैले सकारात्मक प्रतिक्रिया र जुन उत्साह, जुन माया देखाउनु भएको छ, म सबैमा आभार प्रकट गर्दछु। यो फिल्म मेरो जुन बेला बनाउने समयमा मैले बनाएँ, लेख्ने समयमा हामीले केही टिम 4-5 लागेर लेख्यौँ, र यो फिल्मको स्क्रिप्टमा करिब करिब 1.5-2 वर्ष अध्ययन गरेर बनाइएको फिल्म हो। अब यो बनिसकेपछि यो हाम्रो समुदायको हाम्रो भनेर जानुपर्छ भन्ने मेरो बुझाइ छ, र यो हाम्रो समुदायले अपनत्व लिन्छ भन्ने मैले अपेक्षा पनि गरेको छु। हरेक हाम्रो समुदायहरूले यो हाम्रो फिल्म हो, लिम्बूहरूले हाम्रो फिल्म हो, यहाँको आम आदिवासीहरूले चाहिँ हाम्रो मुभमेन्ट भएको, हाम्रो एजेन्डा भएको फिल्म हो भनेर बुझ्नुहुन्छ, या उहाँहरूले आफ्नो फिल्म जस्तै लिनुहुन्छ भन्ने चाहिँ मेरो अपेक्षा हो खास गरिकन। अब हामी कार्यक्रमको अन्त्यतिर पनि आइपुग्यौँ होइन, अब चलचित्र चिएको सबल पक्ष चाहिँ के हो?
चलचित्रको चाहिँ सबल पक्ष भनेको एजेन्डा हो. खास गरिकन नेपालमा, नेपालको पूर्वी क्षेत्रको लिम्बूहरू नेपालमा दोस्रो नागरिकको रूपमा, दोस्रो दर्जाको रूपमा कसरी बाँचिरहेका छन् भन्ने कुराहरू प्रश्न रूपमा आउँछ. र त्यसमा पनि उत्पीडित वर्गले आफ्नो समुदायमाथि कसरी उत्पीडन गरिरहेको छ भन्ने कुरा नै आउँछ. जानेर होस् या नजानेर होस्, अहिले आधुनिक विकासको नाममा लिम्बू समुदायमा आफूले आफूलाई नै आफ्नो कल्चरल हेरिटेजहरू नै तहस नहस परिरहेको अवस्था छ. त्यस हिसाबले हाम्रो एजेन्डा एकदम सबल पक्ष हो. अरू दुर्बल पक्ष हुन सक्छन्, मेकिङको कुरा, एडिटिङको कुरा, सम्पादन, व्याकरण, म्युजिकको कुरा र अरू कुरा होलान्, तर हामीले भन्न खोजेको कुरा प्रष्ट भन्न सकिएको छ र भन्न खोजेको कुरा प्रष्ट भनिएको छ. यही कुरा नै सबल पक्ष लाग्छ मलाई. जस्तो अब यही असोज 15 गते होइन, अब यो दसैँभन्दा केही दिन अगाडि तपाईँको काठमाडौँ बिग मुभीमा सिटी सेन्टर कमल पोखरीमा चलचित्र चाहिँ प्रदर्शन भइरहेछ र मैले पनि काठमाडौँमा जानकारी भइहाल्छ धेरैले चलचित्र चे हेर्नुको लागि आतुर हुनुहुन्छ, प्रतीक्षारत हुनुहुन्छ र चे हेर्नु चाहनुहुने दर्शकहरूलाई के भन्नुहुन्छ, के आह्वान गर्नुहुन्छ तपाईँ? आगामी असोज 15 गते बिग मुभी सिटी सेन्टर कमल पोखरीमा बिहान 11 बजे यो प्रदर्शन हुँदैछ र औपचारिक कार्यक्रम केही नरहेको निर्धारित समयमै सुरु हुन्छ. एकपटक फिल्म हेरिदिनुहोस्, तपाईँहरूलाई राम्रो लागे राम्रो भनिदिनुहोस्, नराम्रो लागे म फेरि पनि सुधारेर अघि बढ्छु र म करेक्सन हुन्छु. र हाम्रो चलचित्रहरूलाई अहिलेसम्म माया गर्दै आउनुभएकै छ, फेरि पनि तपाईँहरूकै सर सल्लाह सहयोग सुझावको अपेक्षासहित म यहाँहरू सबैलाई हार्दिक निम्त गर्न चाहन्छु. यो कुरा मैले औपचारिक कुरा कार्यक्रम भन्दाखेरि तपाईँ एउटा कुरा थपिहालेँ होइन, धेरैले मलाई के भन्नुभयो भने पहिलो चलचित्र त प्रिमियर सो हुनुपर्ने, उहाँले विशेष प्रदर्शन भनेर लेख्नु भएको रहेछ, पहिलोचोटि त प्रिमियर उद्घाटन कार्यक्रममा त प्रिमियर हुनुपर्ने, यो के हो भनेर मैले सोध्नु भएको थियो, यो चाहिँ के हो गर्न? यो चाहिँ खास गरिकन हामीले पहिलो उद्देश्य नै फिल्म हेर्नलाई मात्रै बोलाइएको हुन्छ. आम समुदायलाई, आम दर्शकहरूलाई हामीले फिल्म हेर्न बोलाएर त्यहाँ चाहिँ हरेक भाषण भूषण गरेपछि उहाँहरूको मोनोटोनस हुन्छ. एक त हाम्रो समयको टाइम टेबलको हाम्रो म्यानेजिङ हुँदैन. त्यस हिसाबले अब हामीले चाहिँ फिल्म हेर्ने विषयमा फिल्मकै नै मात्रै हेर्नुपर्छ र फिल्म सम्बन्धी बहस कार्यक्रम फरक हुनुपर्छ. त्यो बहस चाहिँ एकाडेमिक हुनुपर्छ, त्यो बहस चाहिँ समय सापेक्ष हुनुपर्छ भनेर खास गरिकन बेला बेला त्यो फिल्म सम्बन्धी बिग्लै बहसहरू राख्ने र त्यो फिल्म सम्बन्धीको विभिन्न प्रोग्रामहरू बेग्लै नै राख्ने, तर त्यो सोको दिन फिल्मै मात्रै हेर्ने. ठिक छ, तपाईँले यो नयाँ एउटा योजना नयाँ कार्यक्रमको एउटा कन्सेप्ट ल्याउनु भएको छ, यो राम्रो लाग्यो होइन. र छोटो जाँदा जाँदै जस्तै तपाईँले चाहिँ अब यो 5 थरमा चाहिँ विभिन्न अब एउटा अब हाम्रो चाहिँ अब सभ्यता संस्कृतिसँग जोडेका निर्माण स्थलहरू बनाउने भनेर चाहिँ अब जानकारी गराउनु भएको रहेछ, निवेदन पत्रमा लेख्नु भएको रहेछ, यसबारेमा मान्छेले अब अलिकति बुझिरहनु चाहनु भएको छ, छोटकरी भनिदिनुहोस् न. खास गरिकन हामीले अलि अगाडिदेखि नै साङसे नोरक मुन्दुम निसामी पनि चलाइरहेका थियौँ सामुदायिक हिसाबले, त्यो अहिले चलिरहेको अवस्था छैन. र सामुदायिक हिसाबले चलिरहेको नचलिरहेको अवस्थामा एकपटक व्यक्तिगत रूपले पनि मैले चाहिँ खास गरिकन सुरु गरेर व्यक्तिगत भन्दा पनि याक्तुङ फिल्म्स प्रालीको तर्फबाट चाहिँ फेदेनको सुमालुङ गढियकमा मुन्दुम निसामी र मुन्दुम थिएटर सञ्चालन गर्ने भनेर करिब 15 वर्ष अगाडिदेखिको यो गुरु योजना हो र केही 1 वर्ष अगाडिदेखि त्यो सुरु भएको छ र 1 तला सम्पन्न पनि भएको छ. त्यो चाहिँ मुन्दुम निसामी बनाउने, त्यो भनेको चाहिँ मुन्दुम एक्सप्लान एन्ड एक्सप्लोर गर्न सक्ने जनशक्ति उत्पादन गर्ने, त्यो चाहिँ गुरुकुल शिक्षा प्रणालीद्वारा चाहिँ सञ्चालन गर्ने हो. त्यो चाहिँ कम्तीमा हामीले अबको 10-20 वर्षमा हाम्रो युवाहरू, कमसेकम युवा युवतीहरूले एकदमै राम्रो धारावाहिक ढङ्गले हाम्रो मुन्दुमलाई अङ्ग्रेजी, लिम्बू, नेपाली जुनसुकै विषयमा पनि धारावाहिक प्रवचन गर्न सक्ने, एक्सप्लोर गर्न सक्ने, एक्सप्लाइन गर्न सक्ने जनशक्ति उत्पादन गरेर हाम्रो मुन्दुम फिलोसफीले चाहिँ विश्वभर नै हामीले एउटा दर्शनको रूपमा स्थापित गर्ने र हाम्रो मुन्दुम के हो, हाम्रो समुदाय के हो, हाम्रो इथिक्स के हो, हाम्रो हिस्ट्री के हो भन्ने कुरा चाहिँ संसारभरिकन एउटा मान्यताको रूपमा स्थापित भएर जाने गरेको उद्देश्य हो त्यो चाहिँ. र अर्को चाहिँ थिएटर चाहिँ खास गरिकन म 20 वर्ष अगाडिदेखि नाट्य क्षेत्रमा जीवनभित्र आएपछि अब मैले मान्छेहरूलाई यो गरेनस् त्यो गरेनस् यो भएन त्यो भएन भन्नुभन्दा अगाडि आफैले नै भन्नु गर्नुपर्ने रहेछ पहिला. के अरे त्यसो भएको भन्दा लिम्बू भाषा पढाउनुपर्छ, लिम्बू भाषा पढ्नुपर्छ भन्दा भन्दा नहुनेपछि म आफैले लिम्बू भाषा पढेँ र म आफै सिक्किम अर्बन युनिभर्सिटीमा गएर 1 इयर एउटा डिग्री सकेर आएँ. अब म अरूले लिम्बू भाषा पढ्नुपर्छ भनिरहेको छु र म आफैले पनि पढाउन चाहन्छु. र अहिले मुन्दुम थिएटरहरू चलाउनुपर्छ, मुन्दुम निसामीमहरू चलाउनुपर्छ, हामीले आफ्नो फिलोसफी बनाउनुपर्छ, आफ्नो मान्यता स्थापित गर्नुपर्छ, हामीले हाम्रो चिजले एक्सप्लोर गर्नुपर्छ, संसारमा हाम्रो चिज लानुपर्छ भनेर भनिरहँदाखेरि म आफैले सुरु गर्नुपर्ने भयो. त्यस हिसाबले बरु मेरो व्यक्तिगत लगानले भयो भने एउटा मुन्दुम निसामी तयारी गर्ने र त्यहाँबाट मुन्दुम एक्सप्लोर एउटा मुन्दुम हब बनाउने, संसारमा चाहिँ मुन्दुम अध्ययन गर्न कहाँ जानुपर्छ भन्नु चाहिँ 5 थरको
सुमालुङ गढियकमा जानुपर्छ, त्यहाँ मुन्दुम निसमिम छ, त्यहाँ गएपछि हामीले मुन्दुम सम्बन्धी अध्ययन गर्नु पाइन्छ भन्ने एउटा मान्यता स्थापित गर्नलाई हो। त्यस कारणले यो फिल्मबाट सोबाट उठेको लगानी हामी प्रड्युसरले फर्काउँछु, त्यसपछि बचेको पैसा सबै त्यो त्यसमै लगानी गर्ने हो। र अहिले मैले पत्रमा चाहिँ के पनि भनेको छ, मलाई पैसै दिनु पनि परेन, मलाई महँगो जुन बजारमा भेटिने नभेटिने किताबहरू छ ऐतिहासिक कुरा, त्यो किताब दिए पनि भयो फिल्म टिकट मैले दिए बापत। अब त्यो मुन्दुम निसमिममा त विभिन्न बाजागाजाहरू चाहिन्छ, सारङ्गीहरू, हार्मोनियम, सेक्साफोन, बाजागाजा दिए पनि भयो, च्याब्रुङहरू दिए पनि भयो, अनि त्यो मुन्दुम निसमिम मुन्दुम थिएटरमा चाहिने त्यो लाइटहरू, हेलोजिनहरूदेखि लिएर सबै चिज दिए पनि भयो, त्यसले हामी टिकटसँग वस्तु विनिमय पनि गरिरहेको छौँ। मलाई पैसा पनि ठुलो कुरो, किन आखिर मुन्दुम निसमिम बनाउनु छ, पैसा त चाहिन्छ नै, पहिलो शर्त त पैसा नै रह्यो, दोस्रो त शर्त चाहिँ मलाई सामग्रीहरू भयो भने त्यो मुन्दुम निसमिमलाई भोलि संसारको एउटा उत्कृष्ट बनाउने भन्ने एउटा सपना, मिसन, भिजन भनौँ न, यो 15 वर्ष अगाडिदेखिको मेरो एउटा सपना हो। आज 15 वर्षपछि बल्ल बल्ल लाइनमा लाउँदैछु आउँदैछु भनौँ, त्यसो भएको हुनाले मैले 15 वर्षको बिचमा यो बारेमा अध्ययन गर्न समय लाग्यो, केही प्रपोजल जुटाउन समय लाग्यो, म आफैले पनि विदेशमा गएर चाहिँ लिम्बू भाषाको डिग्रीसम्म पढ्ने समय बिताउनु पऱ्यो, मेरो जीवन मेरो समय चाहिँ त्यहाँ बितिराख्दाखेरि यता छुटिरहेको थियो, र अहिले म त्यो पढाइ पनि सकेर आएँ एक किसिमको, र एक किसिमले अब मैले समुदायलाई अनुरोध गर्दा मलाई पनि कतिपय समुदायलाई चाहिँ स्वीकार नै भयो, त्यसैले अब त्यो एउटा कामहरू चाहिँ गरिराखौँ भनेर खास गरेर गर्नु खोजेको चाहिँ त्यो अहिले चाहिँ ठिक छ। तपाईँले अब लिम्बू भाषामा अब होइन अब एउटा त्यो डिग्री लेभलको सिक्किममा अध्ययन गरेर आउनु भएको छ, यस विषयमा अन्य बसमा फेरि कुरा गरौँ ल। अहिले चाहिँ चे चलचित्र चे विशेष कुराकानी भएकोले गर्दाखेरि त्यसमा म प्रवेश गरिनँ। तपाईँको मुन्दुम निसमिम जुन एउटा गुरु योजना अगाडिदेखि नै सुरु गर्नुभएको र यसलाई चेल चलचित्रसँगै जोडेर लानु भएको छ, प्रदर्शन विशेष प्रदर्शन सँगसँगै जो त्यो चेल चलचित्र प्रदर्शनबाट उठेको रकमलाई चाहिँ त्यहाँ निर्मातालाई दिएर दिने सँगसँगै त्यहाँ पनि लगानी गर्ने भन्ने एउटा उद्देश्य राख्नु भएको छ, त्यो सफल होस् र तपाईँको चलचित्र चेले अब सफलता पाओस्, अब लाखौँ श्रोता दर्शकको मन जितोस्, शुभकामना छ होइन। अन्त्यमा पाथिभरा च्यानल हेरिरहनु हुने दर्शकले के भन्नुहुन्छ? यो जुन पाथिभरा च्यानल हेरिरहनु भएका सम्पूर्ण दर्शक मानवहरूलाई म हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु, र हाम्रो चलचित्र चाहिँ असोज 15 गते काठमाडौँको सिटी सेन्टर कमल पोखरीमा प्रदर्शन हुँदैछ तपाईँहरू सबैको निम्ति, र संसारभरि विभिन्न ठाउँमा हाम्रो चलचित्र चाहिँ प्रदर्शन हुन गइरहेको छ, तपाईँहरूको घर आँगन नजिकै प्रदर्शन हुन गइरहेको छ, सबैजनालाई एकपल्ट हेरिदिनु होला भन्न चाहन्छु। थ्याङ्क यू, धन्यवाद है।